जय श्री राम। इट्स मी आनन्द शाह। हेर, अस्ति मैले भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले के भनेको थिएँ, जति पनि भाइ बहिनीहरू मेडिकल प्रिपरेसन गर्दैछौ उनीहरूको लागि म चाहिँ भिडियो बनाइदिन्छु, जसले गर्दा तिमीहरूलाई चाहिँ भिडियो मार्फत मेडिकल प्रिपरेसनको या चाहिँ इन्जिनियरिङ प्रिपरेसन गर्दैछौ त्यस्तो खालको म भिडियो बनाइदिन्छु। केमिस्ट्री भयो, फिजिक्स भयो, जुलोजी भयो, बोटनी भयो, यता म्याथ भयो, अनि यता फेरि एमएटी म्याथ है, एउटा म्याथ भयो र इन्जिनियरिङ तर्फको भाइ बहिनीहरूलाई मैले चाहिँ कम्पलसरी म्याथ, अप्सनल म्याथ जस्तो हुन्छ जुन म्याथमेटिक्स त्यस्तो पनि म भिडियो बनाएर चाहिँ हालिदिने गर्छु। ओके, आज चाहिँ म यो भिडियोमा चाहिँ तिमीहरूलाई यदि मेडिकल प्रिपरेसन गर्दैछौ त्यस्तो खालको भाइ बहिनीहरूले अहिलेसम्म बुक किनेको छैनौ र प्लान गर्दैछौ म चाहिँ बुक किन्छु भनेर म यति सजेस्ट गर्छु, यो बुक हेर, यो बोटनी सिरिज हो, यो चाहिँ जुलोजी सिरिज जुन चाहिँ यो भर्खरको मोड्युल हो, बुझ्यौ। यो कुन इन्स्टिच्युटको हो भन्दाखेरि यो नेम इन्स्टिच्युटको हो। यो नेम इन्स्टिच्युट पुतली सडक। हेर, यो नेम इन्स्टिच्युटको बुक एकदम राम्रो छ है। मैले चाहिँ के भन्छु, यदि तिमीहरू चाहिँ बुक किन्न प्लानिङ गरेको छौ भने अरू बुकमा चाहिँ पैसा नहाल, नेम इन्स्टिच्युटको बुक ब्लाइन्डली फलो अप गर र रिफरेन्स भनेको +2 को बुकलाई मान। ओके, मसँग अर्को पनि बुक छ हेर है, यो बोटनी एन्ड अब्जेक्टिभ एप्रोच। यो पनि कुन इन्स्टिच्युटको हो भन्दा यो पनि नेम इन्स्टिच्युटको हो, तर यो पुरानो मोड्युल हो। ओके, 1-2 वर्ष पुरानो हो। सो अब तिमी के, मैले चाहिँ के भन्न खोज्दैछु, यो यदि तिमीसँग यो बुक छ भने नयाँ मोड्युल किन्नु पर्दैन। यदि छैन कुनै पनि बुक किन्न चाहिँ तिमीहरूले ट्राई गर्दैछौ म बुक किन्छु मेडिकल प्रिपरेसनको लागि भने त्यो न्यू मोड्युल किन्दा भयो है। योमा अलिकति डिटेलमा भास्टमा छ, सो त्योमा सर्ट एन्ड स्विट राम्रो छ। ओके, त्यति गर्दा भयो। यो हेर, यो जुलोजी एन्ड अब्जेक्टिभ एप्रोच, यो पनि के रहेछ, नेमकै मोड्युलको हो र यो 1-2 वर्ष पुरानो हो। यदि तिमीसँग यो बुक छ भने अर्को किन्नु पर्दैन है, यसलाई चाहिँ फलोअप गर्दा राम्रो, यो झन् राम्रो है।